अच्छा यो क्वेश्चन एक्स बाई टू प्लस वाई बाई थ्री इक्वल टू एट भनेपछि यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ के छ नम्बरहरू चाहिँ डिनोमिनेटरमा छ नम्बर डिनोमिनेटरमा छ भने चाहिँ एलसिएम लिनुपर्छ कुरा मिल्यो यो भेरिएबल्सहरू डिनोमिनेटरमा भएको भए चाहिँ एलसिएम लिनु हुन्थेन त्यस्तो क्वेसन हामी नेक्स्ट टाइम गर्छौँ अलिक पछाडि आउँछ तर यदि नम्बरहरू डिनोमिनेटरमा छ भने चाहिँ के गर्नुपर्छ अरे एलसिएम टू र थ्रीको एलसिएम कति हुन्छ सिक्स हुन्छ टू र थ्रीको टू थ्री जा सिक्स टू कति जयो सिक्स त्यो थ्री इन्टु एक्स थ्री एक्स प्लस थ्री कति जा सिक्स टू जा त्यसो भने टू इन्टु वाई इक्वल टु उतापट्टि के छ एट होइन त अर थ्री एक्स प्लस टू वाई इक्वल टु सामान्य भन्ने त के गर्नु यसलाई क्रस मल्टिप्लाई भेरी गुड सिक्स इन्टु एट यो माथि गुणा हुन्छ कि हुँदैन हुन्छ सिक्स एट जा फोर्टी एट भनेपछि इक्वेजन वान चाहिँ हाम्रो के भयो सिम्पल भयो अब इक्वेजन टू पनि यो दुइटाले छ यसलाई पनि के गरिदिउँ सिम्पल बनाइदिउँ यसको मुनि कति छ वान अर फोर र वानको एलसिएम फोर हुन्छ अच्छा फोर कति जायो फोर त्यो वान इन्टु फाइभ एक्स कति हुन्छ फाइभ एक्स माइनस वान कति छ फोर त्यो फोर थ्री छ टुवेल्भ वाई इक्वल टु माइनस बुझ्दैछ कुरा यतापट्टि माइनस थ्री छैन अच्छा यो फाइभ एक्स माइनस टुवेल्भ वाई एज इट इज हामी राख्छौँ होइन मनोज यो कता जान्छ क्रस मल्टिप्लाई फोर थ्री छ साइन चाहिँ के छ माइनस यो इक्वेजन टू अब इक्वेजन वान छ हाम्रो इक्वेजन टू छ हामीले एक्सलाई वाईलाई चाहिँ मृत्यु गर्नुपर्छ एलिमिनेट गर्नुपर्छ होइन त एक्सलाई एलिमिनेट गर्ने कि वाईलाई एक्सलाई एलिमिनेट गर्नु किनभने सानो नम्बरहरू छ हाम्रो जति सानो नम्बर त्यति सजिलो एक्सलाई एलिमिनेट गर्नुको लागि एक्सको कोफिसियन्टहरू के हुनुपर्छ इक्वल हुनुपर्छ यहाँ कति छ एक्सको कोफिसियन्ट यहाँ एक्सको कोफिसियन्ट कति छ फाइभ सो टु मेक द कोफिसियन्ट अफ एक्स इक्वल वाट वी डु इज इक्वेजन टूमा एक्सको कोफिसियन्ट जुन चाहिँ छ फाइभ त्यसले चाहिँ इक्वेजन वानमा मल्टिप्लाई गर्छ इक्वेजन वानमा एक्सको कोफिसियन्ट थ्री छ त्यसले चाहिँ इक्वेजन टूलाई के गरिदिन्छौँ मल्टिप्लाई बुझ्दैछ होइन कुरा त्यसो भने सिम्पल लेखिदिउँ इक्वेजन वान कस्तो हुन्छ फाइभ इन्टु थ्री मल्टिप्लाई गर्दा चाहिँ सबैलाई गर्नुपर्छ फेरि परैसम्म ल फाइभ थ्री ज फिफ्टिन एक्स प्लस कति भयो फाइभ टू ज टेन वाई इक्वल टु फाइभ इन्टु फोर्टी एट फाइभ एट जा फोर्टी जिरो फोर हातमा छ फाइभ फोर जा ट्वेन्टी अहिलेको फोर ट्वेन्टी फोर ट्वेन्टी एटहरू भनी निकाल्यो भने त फेरि म त बौलिन्छु नि होइन ओके अब इक्वेजन टूलाई पनि हामी थ्रीले मल्टिप्लाई गरौँ थ्री फाइभ जा फिफ्टिन एक्स यो माइनस थ्री टुवेल्भ जा थर्टी सिक्स वाई इक्वल टु थ्री टुवेल्भ जा फेरि थर्टी सिक्स यो थर्टी सिक्सको चाहिँ साइन के हुनुपर्छ यहाँ माइनस छ नि त होइन यो इक्वेजन टू अब एडिङ गर्ने कि सब्ट्र्याक्टिङ गर्ने इक्वेजन वान र टू एड गर्नु कि सब्ट्र्याक्ट गर्नु किन सब्ट्र्याक्ट गर्नु यो दुइटाको साइन सेम छ त्यही भने चाहिँ सब्ट्र्याक्टिङ लेखिदिउँ अगाडि सब्ट्र्याक्टिङ लेखेपछि चाहिँ साइन डिफ्रेन्ट बनाउनु पाउँछ यो प्लस छ भने के हुन्छ यो माइनस छ भने के हुन्छ यो माइनस छ भने प्लस प्लस फिफ्टिन एक्स माइनस फिफ्टिन एक्स मृत्यु भयो जिरो है टेन वाईको पनि साइन प्लस थर्टी सिक्स वाईको पनि साइन प्लस सेम साइन भएपछि जोडिन्छ कति भयो थर्टी सिक्स अच्छा फोर्टी सिक्स वाई प्लस साइन छ प्लसै रहन्छ इक्वल टु टू फोर्टीको पनि प्लस थर्टी सिक्सको पनि सेम साइन छ जोडिन्छ सिक्स प्लस जिरो फोर प्लस थ्री अनि यो प्लस प्लस प्लसै रह्यो वाईको भ्यालु खोजौँ अर वाई इक्वल टु कति आउँछ लु भन त टु सेभेन्टी सिक्स बाई तल आउँछ टु सेभेन्टी सिक्स बाई फोर्टी सिक्स होइन त
टुले काटौँ काटिँदैन टुले लास्टमा इभन नम्बर छ भने टुले मजाले जान्छ कुरो बुझ्यो लास्टमा चाहिँ के चाहिन्छ इभन नम्बर टू टू जा टू थ्री जा टू वान जा टू थ्री जा कति उभियो टू एट जा वान थर्टी एट आयो अब कतिले काटिन्छ होला सिक्सले ट्वेन्टी थ्री सिक्स जा जस्तो पो लाग्यो त मलाई त होइन किनभने सिक्स थ्री जा एट्टिनको एट वान उभ्रियो सिक्स टू जा टुवेल्भ अहिलेको वान थर्टिन हुँदैछ नि त दिमाग लगाऊ न हामीले यहाँ एट देख्ने बित्तिकै सिक्स यो थ्रीले केलाई गुना गर्दा चाहिँ एट आउनु सक्छ त्यही त सोच्नुपर्छ टूलाई गुना गरेर सिक्स हुन्छ थ्रीलाई गुना गरेर नाइन हुन्छ फोरलाई गुना गरेर टू हुन्छ लास्टमा टुवेल्भको टू हुन्छ होइन त्यही लागि चाहिँ केलाई गुना गर्दा आउँछ यसले एट्टिन सिक्स सिक्स थ्री जा एट्टिन हुँदैन नि त ट्वेन्टी थ्री वान जा ट्वेन्टी थ्री ट्वेन्टी थ्री सिक्स जा वान थर्टी एट यसरी चेक गर न सिक्स थ्री जा एट्टिनको एट वान रह्यो हातमा सिक्स टू जा टुवेल्भ अहिलेको वान थर्टिन वाईको भ्यालु हाम्रो आयो सिक्स नाउ वाट डु वी डु एक्सको भ्यालु खोज्नु पुटिङ द भ्यालु पुटिङ द भ्याल्यु अफ वाई इन इक्वेजन वान वानमा हाले पनि हुन्छ टूमा हाले पनि हुन्छ त्यो त हाम्रो आफ्नो इच्छा हो होइन इक्वेजन वान कहाँ छ हाम्रो यो यहाँ तल हाल्दा पनि हुन्छ कि यो चाहिँ ठुलो नम्बरमा नहाल्नुहोस् क्यालकुलेसन सजिलो हुन्छ सानो नम्बरमै हाल्नु ल यो इक्वेजन वान होइन कति छ अरे थ्री एक्स प्लस टु वाई इक्वल टु फोर्टी एट अच्छा दिस इज इक्वेजन वान अर थ्री एक्स त एज इट इज लेखिदिउँ टू वाईको जग्गामा चाहिँ हामीले के लेख्नु पऱ्यो सिक्स इक्वल टु उतापट्टि छ अर थ्री एक्स प्लस टू सिक्स छ इक्वल टु अर थ्री एक्स इक्वल टु फोर्टी एट त यतापट्टि छँदैछ प्लस टुवेल्भ उतापट्टि लैजाउँ माइनस टुवेल्भ हुन्छ देखिछ नि देख्दै छैन छोपिँदैछ भने भन है मलाई त्यसो भने एक्स इक्वल टु कति हुन्छ फोर्टी एटबाट टुवेल्भ घटाउ थर्टी सिक्स ठुलो नम्बर फोर्टी एटको साइन प्लस प्लसै रह्यो यो थ्री कता जान्छ यो थ्री तल गयो थ्री वान ज थ्री थ्री टुवेल्भ ज देयर फोर हाम्रो एक्सको भ्यालु कति आयो एन्ड वाईको भ्यालु कति आएको छ होइन त यहाँ माथि आएको छ नि त वाईको भ्यालु सिक्स अच्छा क्वेसन नम्बर फाइभ यहाँ हेर यहाँ चाहिँ के देख्यो हामीले अघिको क्वेसनमा चाहिँ नम्बर थियो डिनोमिनेटरमा यहाँ चाहिँ भेरिएबल छ वाई छ डिनोमिनेटरमा डिनोमिनेटरमा भेरिएबल आएको छ भने चाहिँ सबसे इजिएस्ट तरिका चाहिँ के हुन्छ न्युमरेटरहरूलाई इक्वल गर्नु अनि त्यसलाई नै मृत्यु गरिदिनु र बुझ्यौ केले मृत्यु गरौँ त भन्दाखेरि यसको माथि कति छ फोर यसको माथि कति छ त्योहरू चाहिँ इक्वल बनाउनुपर्छ कुरा बुझ्यौ अब यो टूलाई मैले टूले गुना गरेँ भने टू टू जा फोर भइहाल्छ यो त फोर छँदैछ अलरेडीबाट भनेपछि गुना नगर्दा पनि हुन्छ वानले गुना गरिदिएको जस्तो गरिदिउँ न ल वानले गुना गर्यो भने त त्यही बस्छ होइन वान फोर जा फोरै हुन्छ टूले गुना गर्यो भने टू टू जा फोर हुन्छ यो मिस्टेक नगर्नु नि फोरले यहाँ माथि गुना गर्यो टूले यहाँ गर्यो इक्वल त हुन्छ तर ठुलो नम्बर फाल्तुमा आउँछ यो फोरले माथि गुना गर्यो भने के हुन्छ फोर टू जा एट यो टूले यहाँ गुना गर्यो भने टू फोर जा एट हुन्छ हुन त इक्वलै हुन्छ हाम्रो मेन इन्टेन्सन त इक्वल बनाउने हो इक्वल त हुन्छ तर ठुलो नम्बर आउँछ नि फोकटमा म्याथमा नम्बर जति सानो त्यति अच्छा इक्वेजन वानलाई लेखौँ टू थ्री जा अब गुना गर्दा त सबैलाई न्युमरेटरलाई मात्र नि फेरि टू थ्री जा सिक्स एक्स माइनस टू टू जा फोर अपन वाई तल चाहिँ गुना गर्नु पाउँदैन माथि मात्रै गुना हुन्छ किनभने यो न्युमरेटरको नम्बर हो नि त टू फाइभ जा टेन इक्वेजन वान इन्टु एक्स एक्स प्लस वान फोर जा फोर अपन इक्वल टु वान फोर जा फोर यो इक्वेजन टू अब यहाँ हेर अलरेडीबाट साइन त अपोजिट छ नम्बर पनि सेम छ मृत्यु हुनुको लागि रेडी छ होइन के लेखिदिनु अगाडि एडिङ लेखिदिनु जोडिदियो भने भइगयो यो इक्वेजनहरूलाई होइन त माइनस फोर अपन वाई र प्लस फोर अपन वाई त जोडियो भने त सिधै जिरो भइहाल्छ मृत्यु भयो सिक्स एक्स प्लस छ एक्स पनि प्लस छ सेम साइन भएपछि के हुन्छ सिक्स एक्समा एक्स जोड
इक्वल टू 10 पनि प्लस छ 4 पनि प्लस छ कति भयो और x इक्वल टू के आउँछ 14 दिए छदै छ यो 7 कता जान्छ 7 1 जा 7 7 2 जा 14 त्यसैन x को भ्यालु पाए अब y को भ्यालु खोज्नु त सजिलो कुरा हो इक्वेसन 2 मा हालम ल यहाँ नि माइनस छ आफै खोज्छौ अच्छा न हेरि गर्न गर न त्यसको बादमा ल अच्छा पुटिङ द भ्यालु पुटिङ द भ्यालु अफ x इन इक्वेसन 2 1 मा चाहिँ मैले किन नहालेको भन्दाखेरि चाहिँ यहाँ नि माइनस साइन छ फोकटमा त्यसलाई फेरि उता लानु पर्छ नि त प्लस भएको राम्रो सजिलो हुँदैन नि त अच्छा यो के छ रे x प्लस 4 अपन y इक्वल टू 4 और x प्लस 4 अपन y भनेको कति पाए हामीले 2 x भनेको 2 त ए के भएको यो कुरा बोली चाहिँ के हो x भनेको चाहिँ 2 रहेछ नि त y भनेको होइन नि त 4 अपन y इक्वल टू 4 यो 2 उता लैजाउँ ल यो 2 उता लैजाउँ प्लस 2 उता लाउँदा अच्छा 4 अपन y यतापट्टि कन्टिन्यू गरे ल और 4 अपन y इक्वल टू 4 माइनस 2 यो 4 त सधैँ छ प्लस 2 उता लाग्यो माइनस 2 और 4 अपन y इक्वल टू 4 बराबर 2 घटाउ 2 ठुलो नम्बरको साइन प्लस यहाँ हेर यसको मुनि के छ 1 अच्छा त्यसो भने y माथि लैजाउँ 4 तल ल्याऊ ल y अपन 4 गरिदिउँ यो 1 माथि जान्छ 2 पनि तल आउँछ पल्टाइदिएको बुझ्यो होइन यो y माथि गयो 4 तल आयो 1 माथि गयो 2 तल आयो बुझेछौ कुरा अहिले एकछिनमा अर्को पारा पनि देखाइदिन्छु नि y इक्वल टू के भयो 4 1 जा 4 तल्लो तलमा 2 1 जा 2 2 2 जा 4 और के को अर हो बार बार देयर फोर x इक्वल टू हाम्रो कति आयो थियो 2 एन्ड y इक्वल टू कति आयो 2 अब यही कुरा अलिकति बुझौँ ल यहाँनिर किन पल्टायो भने नपल्टाइकन पनि हुन्छ ल यहाँ गरिदिन्छु ल 4 अपन y इक्वल टू 2 थियो नि त यसको मुनि 1 छ 1 इन्टु y 1 इन्टु 4 इक्वल टू y इन्टु 2 2y अच्छा और यो 2y इक्वल टू 4 होइन त यहाँ लेखिदिन्छु म 2y इक्वल टू 4 और y इक्वल टू यो 4 त यहीँ बस्छ यो 2 चाहिँ 2 1 2 2 2 4 यति लामो गर्नुभन्दा बरु उल्टा पल्टाइदिनु सजिलो होइन है के कसो सो दिस इज इक्वेसन 1 एन्ड दिस इज इक्वेसन 2 क्वेसन नम्बर 6 है जब पनि डिनोमिनेटरमा चाहिँ नम्बर छ भने चाहिँ हामीले लिनुपर्छ एलसिएम होइन त 2 र 3 को एलसिएम कति हुन्छ अरे 6 किन कमन टेबल छैन भने डाइरेक्ट मल्टिप्लाई गरिदिने हो यहाँ अगाडि अर लेख्नु नबिर्सिनु 2 कति छ 6 3 इन्टु एक्स प्लस 3 2 जा 6 2 इन्टु वाई 2y यति लामो किन नचाहिँदो होइन इक्वल टु 1 अर 3x प्लस 2y इक्वल टु 6 1 जा सो दिस इज इक्वेसन 1 सिम्प्लिफाइड फर्म अफ इक्वेसन 1 इक्वेसन 2 को पनि एलसिएम कति हुँदैछ 6 3 कति जा 6 2 इन्टु एक्स प्लस 2 कति जा 6 त्यो 3 इन्टु वाई यो नचाहिँदो यति लामो लाइन किन होइन इक्वल टु उतापट्टि कति यो को हो यो यो कति 2x प्लस 3y इक्वल टु 6 1 जा 6 ओके यो इक्वेजन 2 को सिम्प्लिफाइड फर्म आइसक्यो यहाँनिर हामी के हेर्दैछौँ भने चाहे एक्सलाई मृत्यु गर चाहे वाईलाई मृत्यु गर कुनैमा सजिलो या साह्रो भन्ने छैन बराबरी नै छ दुइटामा बराबरी नम्बर छ साइन पनि बराबरी छ होइन के कसो हौ नभए हामी सजिलो खोज्छौँ नि त नम्बर सानो खोज्छौँ या अपोजिट साइन खोज्छौँ यहाँ त सेम सेम छ त कसलाई मृत्यु गर्ने त्यो आफ्नै इच्छा गर्दा हुन्छ कसलाई मृत्यु गर्ने एक्सलाई मृत्यु गर्ने त्यसैले एक्सको कोफिसियन्टहरू बराबरी बनाऊ इक्वेजन 1मा एक्सको कोफिसियन्ट 3 छ इक्वेजन 2मा एक्सको कोफिसियन्ट 2 छ डिफ्रेन्ट छ बराबरी बनाउनु लागि इक्वेजन 2 को यो एक्सको कोफिसियन्टले इक्वेजन 1मा मल्टिप्लाई गरिदेऊ इक्वेजन 1 को एक्सको कोफिसियन्ट 3ले इक्वेजन 2मा गरिदेऊ 2 3 जा 6 हुन्छ या 3 2 जा 6 हुन्छ गुणा गरौँ अब 2 3 जा 6 एक्स प्लस 2 2 जा 4 वाई इक्वल टू 2 6 जा 12
होइन त यो के भयो इक्वेसन यो थ्री टू जा प्लस थ्री थ्री जा इक्वल टु थ्री सिक्स जा के भन्छौ थ्री सिक्स जा ट्वेन्टीहरू पनि भन्दैछ थ्री सिक्स जा कति अरे अच्छा अब के गरौँ यो त जोडिँदैछ साइन त चेन्ज गर्नुपर्छ सेम साइन छ भनेपछि के लेख्नु सब्ट्र्याक्टिङ हाम्रो नलेख्नु ल एसयुबी मात्रै लेखिदिउँ सब्ट्र्याक्टिङ प्लस सिक्स एक्सलाई के हुन्छ माइनस प्लस नाइनलाई हुन्छ यो अच्छा प्लस सिक्स एक्स माइनस सिक्स एक्स भयो मृत्यु फोर वाईको साइन नाइन वाईको साइन अपोजिट साइन भयो भने के हुन्छ घट्छ नाइन वाईबाट फोर वाई घटाउ फाइभ वाई अब साइन चाहिँ ठुलो नम्बरको लाग्छ नाइन वाई हो ठुलो नम्बर त्यसको साइन के छ यहाँ माइनस लगाइदिउँ अच्छा एट्टिनको साइन चाहिँ माइनस छ टुवेल्भको साइन चाहिँ प्लस छ घटाउनुपर्छ एट्टिनबाट टुवेल्भ घटाउ सिक्स ठुलो नम्बर चाहिँ माइनस यो माइनस र यो माइनस मृत्यु गरिदिउँ वाईको भ्यालु आयो हाम्रो सिक्स अपन फाइभ एकछिनको लागि यत्तिकै छोडिदिउँ ल यो वाईको भ्यालु चाहिँ हामी किन यतिकै छोड्दै भन्दैछौँ नि यो चाहिँ इम्प्रोपर फ्र्याक्सन हो नि त यसलाई चाहिँ हामी मिक्स फ्र्याक्सन बनाउनुपर्छ हमेसा वेर एभर यु सी इम्प्रोपर फ्र्याक्सन वी मस्ट कन्भर्ट द्याट इन्टु मिक्स फ्र्याक्सन अब हामी वाईको भ्यालु लाएर एक्सको भ्यालु खोज्छौँ इक्वेजन वानमा हाल्दा पनि भयो टूमा हाल्दा पनि भयो तिम्रो इच्छा कसमा हाल्ने अच्छा लेखिदिउँ पुटिङ द भ्याल्यु अफ वाई इन इक्वेजन वान इक्वेजन वान कति छ अरे थ्री एक्स प्लस टु वाई इक्वल टु सिक्स थ्री एक्स प्लस टु वाई नि इक्वल टु सिक्स थ्री एक्स प्लस टु वाई इक्वल टु सिक्स अर थ्री एक्स प्लस टु वाईको जग्गामा कति सिक्स बाई फाइभ सिक्स बाई फाइभ इक्वल टु सिक्स अर थ्री एक्स प्लस यो टूले चाहिँ माथि गुणा हुन्छ तल हुँदैन ल टू सिक्स छ ट्वेल्भ बाई इक्वल टु सिक्स अर थ्री एक्स इक्वल टु यो सिक्स त यतै बस्यो यो प्लस ट्वेल्भ बाई फाइभ उता लैजाउँ माइनस ट्वेल्भ बाई फाइभ यसको मुनि के छ अर थ्री एक्स इक्वल टु वान र फाइभ क्याल्सियम फाइभ वान कति छ फाइभ त्यो फाइभ सिक्स छ माइनस फाइभ कति छ फाइभ त्यो वान ट्वेल्भ छ अच्छा अर एक्स इक्वल टु थर्टीबाट ट्वेल्भ घटाउँ त कति हुन्छ ए ट्वेन्टी एटहरू भन्यो भने त बर्बाद ट्वेन्टी एट भनेपछि के हुन्छ अरे टेनबाट टु घट्दा एट यो टू भयो टूबाट वान घट्दा वान हुँदैन नि ठुलो नम्बर थर्टी त्यसको साइन प्लस मुनि त फाइभ त अलरेडीबाट छँदैछ सँगसँगै यो थ्री पनि तै छ र मैसर गर्दै तलै आयो होइन थ्री वान छ थ्री थ्री सिक्स छ भनेपछि यो एक्सको भ्यालु पनि कति आयो वाईको भ्यालु पनि सिक्स बाई फाइभ थियो अब नि सिक्स बाई फाइभलाई हामी के बनाइदिउँ मिक्स फ्र्याक्सन किनभने यो हो इम्प्रोपर सिक्स ठुलो फाइभ सानो डिनोमिनेटरमा सानो नम्बर भयो भने इम्प्रोपर हुन्छ फाइभ वान छ सिक्सबाट फाइभबाट वान यो कोसन्ट हामी ठुलो लेख्छौँ देयरफोर सिधै लेखिदिएको होला एन्सर यो कोसन्ट के लेख्छौँ ठुलो त्यो माथि के लेख्छौँ रिमाइन्डर कति छ रिमाइन्डर त्यसको मुनि डिभाइजर फाइभ एन्ड वाईको पनि भ्यालु सिक्स अपन फाइभ नै छ होइन त्यसको पनि भ्यालु के हुन्छ त्यसो भए वान हो बुझ्यो अच्छा के लेख्छौँ अरे कोसन्ट माथि रिमाइन्डर मुनि यो लेख्छु यो इक्वेजन वान छ एक्स प्लस वाई अपन टू प्लस थ्री एक्स माइनस फाइभ अपन फोर इक्वल टु टू यसलाई पहिला सुरु सिम्पल बनाऊ सिम्पल बनाउनुको लागि के गरौँ डिनोमिनेटरहरूको एलसिएम लिएर होइन त किनभने डिनोमिनेटरमा नम्बर छ भने एलसिएम लिनुपर्छ होइन टु र फोरको एलसिएम कति हुन्छ अरे ए तेरि टु वान ज टु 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 ज फोर टु वान ज टु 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 ज फोर एलसिएम कति रहेछ फोर रहेछ होइन त टू कति छ फोर त्यो टूले चाहिँ माथिको लागि गुणा गर्नु होइन भन्छ टू अँ भेरी गुड टू एक्स प्लस टु वाई हुन्छ त्यही बुझ्दैन भने चाहिँ मैले ब्राकेट डालिदिएको हो यो प्लस यहाँ फोर कति छ
वन जा फोर वन जा तो वन ले थ्री एक्स माइनस फाइव वाई इक्वल टू राइट हैंड साइड में टू टू इंटू एक्स टू एक्स प्लस टू इंटू वाई टू वाई प्लस वन इंटू थ्री एक्स को यो एक्स हो प्लस इंटू माइनस माइनस वन इंटू फाइव वाई इक्वल टू फोर टू जा बुझे ये फोर में गुना भाग क्रस मल्टिप्लाई भाजपा है टू एक्स भी पॉजिटिव थ्री एक्स भी पॉजिटिव एड कर दे कति हो फाइव एक्स टू वाई से पॉजिटिव फाइव वाई से नेगेटिव सब्ट्रैक्ट कर फाइव बार टू माइनस थ्री वाई किन माइनस आयो ठूलो नंबर का साइन माइनस इक्वल टू राइटपटि कति एट ये इक्वेजन वन सीम्पल भो इक्वेजन टू सीम्पल बनाऊ फोर्टीन रटीन को एल्सियम 14.18 टू सेवेन जा 14 टू नाइन जा 18 ये दुईजना के बीच में कमन टेबल छैन भने पछि सबैलाई गुणा गरे भने हामीले पाउँछ एलसीएम 9 7 जा 63 63 इंटू 2 63 इंटू 2 2 3 जा 6 2 6 जा 12 कति भयो एलसीएम 126 एलसीएम हैन त 14 कति जा 126 यहाँ हेर 14 कति जा 126 यो यो 7 टू जा 14 हैन 2 7 जा कति हो 14 9 जा त्यो 9 इंटू एक्स यो प्लस 18 कति जा 126 18 7 जा 126 एट भनेपछि 7 इंटू वाई यो अलिकति घटाइदिउँ है उतापट्टि के छ और 9x प्लस 7y इक्वल टू 126 वन जा इक्वेजन टू अब के करूँ एक्स ला मृत्यु करूँ कि वाई ला मृत्यु करूँ तिमी डिसाइड कर वाई ला मृत्यु कर सजिलो सानो नंबर वाई कोई है तो वाई को कोफिशियंट इक्वल बनाऊ इसमें 7 इसमें 3 7 ले यता गुणा कर दूँ यो 3 ले यता गुणा कर दूँ 7 5 जा 35 एक्स हो यो माइनस यहाँ 7 3 जा इक्वल टू 7 8 जा हाँ कि अरे 59 अरे 3 9 जा 27 एक्स यो 3 7 जा इक्वल टू 3 126 जा कति हुन्छ 3 6 जा 18 3 2 जा 6 आइको वन हाँ पूरा बुझे न 3 6 जा 18 8 1 रह्यो 3 2 जा 6 आइको वन 3 1 जा 3 मैले किन लेखेको भन्दा यो लास्टको नम्बर बिचको नम्बर सिधा सिधा पार्यो भने हामी जोड्नु सजिलो हुन्छ कुरा बुझ्यौ हामीले जहिले पनि सजिलो बनाउनु खोज्नुपर्छ अप्ठ्यारो बनाएर आफैलाई कम्प्लिकेसनमा हाल्नु हुँदैन अब के गर्नु म एडिङ गर्नु कि सब्ट्र्याक्टिङ गर्नु एडिङ गर्नु किनभने कोफिसियन्टहरू बराबरी भएको नम्बरको साइन अपोजिट अलरेडीबाट छ त्यसो भने के गर्नु अरे एडिङ माइनस 21y प्लस 21y आरामसे मृत्यु भयो 35x र 27x दुइटै पोजिटिभ जोडिदिउँ 5 प्लस 7 12 होइन हो कि होइन वान हाथमा 3 2 5 अहिलेको 1 6 62x इक्वल टू यो दुइटा पोजिटिभ हो जोडिदिनुपर्छ 8 प्लस 6 को 14 को 4 वान हाथमा 7 प्लस 5 12 अहिलेको 1 13 वान रही 3 4 हो 62x इक्वल टू 434 छ भने x इक्वल टू 434 अपन 62 त्यसो भने के लेख्ने अरे और x इक्वल टू 434 अपन 60 के हो यो 62 कति जा जान्छ होला भन्दाखेरि झन्डै झन्डै त आइगयो त 7 ले हो 7 2 जा 14 हुन्छ 7 6 जा 42 अन्त अहिलेको 1 43 हुँदैन 2 2 जा 4 मात्र सोचेर कसरी हुन्छ त 7सँग पनि त 14 आउनुसक्छ 62 1 जा 62 7 जा गरिदिउँ न किन भन त 7 2 जा 14 को 4 1 हातमा रह्यो 7 6 जा
42 42 कुरा बुझ्यो सबसे इम्पोर्टेन्ट टेबल याद हुनुपर्छ नि त अनि त्यस्तो क्यालकुलेसन छिटो छिटो आउँछ एक्सको भ्यालु पायो अब के गर्ने पुटिङ द भ्याल्यु अफ एक्स इन इक्वेजन वानमा हाल्ने कि टूमा हाल्ने भन्ने सोच्दा मलाई वानमै सजिलो लाग्यो होला ह कहाँ छ हौ इक्वेजन भन्ने यो 5x - 3y = 8 अर 5x को जग्गामा के हालिदिने अरे माइनस 3y = 8 5 7 जा माइनस 3y = 8 अर माइनस 3y देब्रेपट्टि राखौँ सबै दाहिनेपट्टि यो 8 अलरेडीबाट दाहिनेपट्टि छ प्लस 35 उतापट्टि लैजाऊ अच्छा अर माइनस 3y = 35/8 घटाउँ न होइन यो त नेगेटिभ छ यो पोजिटिभ छ घट्नु कति हुन्छ हौ 27 ठुलो नम्बरको साइन यो माइनस र माइनस मृत्यु गरिदिउँ है मृत्यु हुन्छ ल यस्तो माइनस वाई इक्वल टु के भयो 27 तल्लोपट्टि 3 1 3 3 9 यो होइन देयरफोर एक्स इक्वल टु के आयो ओ यो 7 एन्ड वाई इक्वल टु सो दिस इज द सल्युसन फर क्वेसन नम्बर 7 अफ एक्सन्स 5.3 अच्छा यस्तो टाइपको क्वेसनलाई सल्भ गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा सिम्पली क्रस मल्टिप्लाई गर्नु एलसिएम लिनु पनि पर्दैन त्यो कुनै के गर्नु पनि पर्दैन केही गर्नु पनि पर्दैन सिधा के गर्नु क्रस मल्टिप्लाई ल 5 यता माथि गुणा हुन्छ एक्स प्लस वाई गुणा हुन्छ उतापट्टि होइन 5 × xy होइन इक्वल टु एक्स प्लस वाई इन्टु 1 एक्स प्लस वाई त्यसो भने यो एक्स प्लस वाईलाई चाहिँ म देब्रेपट्टि लेख्छु 5xyलाई चाहिँ दाहिनेपट्टि लान्छु ल यो एक्स प्लस वाई इक्वल टु यो के भयो 5xy यहाँ हेर डल्लै एक्स प्लस वाई यता ल्याउँदाखेरि माइनस अगाडि आउँछ डल्लै 5x उता जाँदाखेरि माइनस अगाडि आउँछ यो माइनस र माइनस मृत्यु हुन्छ दुईवटा प्लस भइहाल्छ होइन त यो इक्वेजन 1 इक्वेजन 2 क्रस मल्टिप्लाई गरौँ 9 × यो यता कुन हुन्छ 9 × xy 9xy इक्वल टु एक्स माइनस वाई इन्टु 1 एक्स माइनस वाई त्यसरी यो डल्लै यतापट्टि ल्यायो यो डल्लै उतापट्टि लैजाउँ त्यसो गऱ्यो भने चाहिँ साइन चेन्ज हुँदैन एक्स माइनस वाई यहाँ ल्यायो 9x उता लैजाउँ 9xy यो इक्वेजन 2 अब हामी वाईलाई मृत्यु गरौँ किनभने वाईको कोफिसियन्ट पनि सेम छ 1 1 यिनीको साइन पनि के छ अपोजिट तब त हामीले वाईलाई मृत्यु गर्नु फाइदा होइन एक्सलाई मृत्यु गर्नु पऱ्यो भने त के गर्नुपर्छ साइनलाई चेन्ज गर्नुपर्छ होइन यसको पनि प्लस छ त साइन चेन्ज गर्नु पऱ्यो होइन अच्छा त्यसो भने इक्वेजन 1 के छ अरे फेरि लेखौँ एक्स प्लस वाई इक्वल टु 5xy यो इक्वेजन 1 हो इक्वेजन 2 के छ अरे एक्स माइनस वाई इक्वल टु 9xy इक्वेजन 2 यसलाई के गरिदिउँ हामी अगाडि एडिङ लेखिदिउँ एडिङ लेखिरहेकोमा जोडिदिउँ प्लस वाई र माइनस वाई भयो मृत्यु मृत्यु हुन्छ सेम नम्बर अपोजिट साइन एक्समा एक्स जोडिदिउँ कति हुन्छ 2x 9xy पनि पोजिटिभ छ 5xy पनि के छ होइन के हुन्छ कति हुन्छ भन्नुहोस् न 14 अनि xy 2x इक्वल टु 14xy छ होइन हो कि होइन त्यसो भने अर यो डल्लै 14xyलाई म यता लेखौँ लेखौँ 14xy इक्वल टु के छ अरे 2x 2x इक्वल टु 14xy भनेको 14xy इक्वल टु 2x अब के गर्छु म वाई चाहिँ देब्रेपट्टि राखेर जम्मैहरू दाहिनेपट्टि लान्छु ल वाई इक्वल टु 2x त छँदैछ यो 14x के को माइनस हो यहाँ के भइरहेछ यहाँ के भइरहेछ इन्टु भनेपछि तल्लोपट्टि जाँदा 14x यो हुँदैन नि यो एक्स र एक्स मजासँग मृत्यु भयो 2 1 जा 2 7 जा अर वाईको भ्यालु कति आयो 8 1/7 वाईको भ्यालु 1/7 1 छ न्युमरेटरमा
एक्स भन्छ डिनोमिनेटरमा वाईको भ्यालु पायो. अब के गर्नु? पुटिङ द भ्याल्यु अफ वाई इन इक्वेजन. कुन चाहिँ हाल्ने? वान हालिदिउँ. के छ अरे? फाइभ एक्स वाई इक्वल टु एक्स प्लस वाई. फाइभ एक्स वाई इक्वल टु एक्स प्लस वाई होइन. यो गर्नु यस्तो जुनै प्रकारको लेख्दा पनि हुन्छ. माथि लेखौँ तल्लो लेखौँ. यो मैले तिमीलाई बुझाउनु लागि पो तलमाथि यस्तो गरेको. त खासै गरी म यी गर्नु सक्थेँ नि. कुरो बुझ्यो? अब यहाँ हेर, एक्स प्लस वाई इक्वल टु के रहेछ? यही लेख्नुदेखि लिन्छु नि त. एक्स प्लस वाई इक्वल टु के रहेछ? फाइभ एक्स वाई. फाइभ एक्स वाई हामीले त वाईको भ्यालु त हाल्नु भयो नि त. यो एक्स यहाँ छँदैछ, प्लस वाई भनेको कति हो? वान अपन सेभेन होइन. इक्वल टु फाइभ यहाँ छँदैछ, एक्स यहाँ लेखिदिउँ. वाई भनेको कति अरे? वान अपन सेभेन. अर यसको मुनि के छ? वान छ. वान र सेभेनको एलसिएम कति? सेभेन होइन. वान कति छ? सेभेन. त्यो सेभेन इन्टु एक्स. बुझ्दैछ कुरा? को हो यो यत्रोबाट? ठुलोबाट लेखिदिउँ सेभेन एक्स. यो को हो यो? प्लस सेभेन. वान छ, वान वान छ, इक्वल टु फाइभ एक्स वान छ. तल्लो तलमा यो सेभेन र सेभेन मृत्यु गर्नु पाउँछ. गरिदिउँ, किनभने यो सेभेन गुणा भएर माथि जान्छ. इक्वल टुदेखि उता जाँदा कहाँ जान्छ? त्यो माथिल्लो तलको सेभेन र तल्लो तलको सेभेन काटिन्छ होइन. त्यसो भए यी काटिदिउँ न. बुझ्यो कि बुझेन? हो बुझेन भने अर्को हिसाब गरौँ. बुझ्यो हो कहाँ? यो सेभेन क्रस मल्टिप्लाई भएर माथिल्लो तल जान्छ. माथिको सेभेन र सेभेन काटिन्छ होइन. त्यसो भए यी काटिदिउँ. अरे यहाँ को रह्यो? यहाँ यो फाइभ एक्स देवरपट्टि ल्याउँ त होइन. यो वान छ नि, प्लस वान उता लैजाउ त. अँ सेभेन एक्सबाट फाइभ एक्स घटाउँ त. टु एक्स नम्बर चाहिँ पोजिटिभ, किनभने ठुलो नम्बरको साइन छ. यतापट्टि कति भयो? होइन, एक्स इक्वल टु के हुन्छ? माइनस वान बाई टू. देयर फोर एक्सको भ्यालु कति अरे? एन्ड वाईको भ्यालु चाहिँ ल